त्यो संस्कार नभएर कुसंस्कार बन्न जान्छ, संस्कृति नभएर विकृति हुन जान्छ। त्यसैले हाम्रो शिक्षामा संस्कार जोडिन आवश्यकता छ। हाम्रो संस्कार के हो त, हाम्रो संस्कार केबाट निर्देशित हुनुपर्छ त भन्दा, नेपाल भनेको यस्तो देश हो, तपाईँ हामी यति भाग्यमानी हो, हामी यो देशमा जन्मेका छौँ, नेपाल भनेको विश्वको शिर हो, विश्वको शिरको पनि नेपाल, नेपालको पनि शिर हामीसँग सगरमाथा छ। यो सगरमाथाको देशमा जन्मेका तपाईँ हामी अहिले गरिब किन भयौँ, हामीले के गर्न सकेनौँ, हाम्रा शिक्षाको नीति निर्माण गर्नेहरूले के जोड्न सकेनन् भन्दा, तपाईँ हामीसँग भएको चिज अनुसारको शिक्षा विकास हुन सकेन। विश्वको सबैभन्दा पुरानो ग्रन्थ कुन हो भन्दाखेरि हामी सबैलाई थाहा छ होला, कुन हो ल भाइ बहिनीहरू, विश्वको सबैभन्दा पुरानो ग्रन्थ कुन हो, वेद हो। कहाँ लेखिएको हो, हाम्रो दमौलीमा वेदव्यास भन्ने मान्छेले विश्वको सबैभन्दा पुरानो ग्रन्थ लेखेका मान्छे, त्यो देशका नागरिक हामी। अहिले हामीले आफ्नो देशमा उत्पादन भएका किताब छोडेर बाहिरको किताब पढ्न थाल्यौँ, अनि हामी कहाँबाट संस्कारी हुन्छौँ, विश्वलाई शान्तिको सन्देश दिने गौतम बुद्ध कुन देशमा जन्मेका हो, हामीसँग जन्मेका हो, यही देशमा जन्मेका हो, उनले दिएको सन्देश गौतम बुद्धका अष्टाङ्गी मार्ग मात्रै यदि हाम्रो शिक्षामा हाल्ने हो भने हामीले केही गर्नु पर्दैन, हामी संस्कार सहितको शिव सहितको शिक्षा आर्जन गर्न सक्छौँ। हाम्रा ग्रन्थहरू वेदको निचोड भनेको पुराण हो, पुराणको पनि निचोड भनेको गीता छ, गीताको पनि निचोड भनेको एउटा मात्रै शब्द छ, त्यो हो परोपकाराय पुण्याय पापा पर पापाय परपीडनम। यति मात्र बुझौँ त, हामीका अहिले शिक्षिकाका डक्टरहरूले अरूलाई दुःख दिनु पाप हो, अरूको परोपकार गर्नु धर्म हो मात्रै बुझिदियो भने, डक्टरले बुझिदियो भने, व्यापारीले बुझिदियो भने, राजनीतिकले बुझिदियो भने के यो देशमा कुसंस्कार बढ्छ? त्यो चिजलाई हामीले हाम्रो शिक्षामा जोड्न खै खोजेको, हाम्रो शिक्षामा संस्कार भएको हामीभित्र भएका संस्कार, यहाँको संस्कार जोड्न नसकेको कारणले गर्दाखेरि शिक्षामा विकृति आयो। शिक्षामा विकृति आउनु भन्नु नै सम्पूर्ण समाजमा विकृति आउनु हो। त्यसैले यो अहिले हामी यहाँ जति जम्मा भएका छौँ, भविष्यका डक्टर यसमा छ, इन्जिनियर यसमा छ, राजनीतिज्ञ यसमा छ, यो एकाडेमिक प्लानरहरू यसमा छ, यी सबैले मनन गरेर हाम्रो अनुकूल हुने हाम्रो संस्कृति सहितको